झाटै यति बेला छ है निकै चाम्रो चाम्रो पो रहेछ है बहिनी हजुर हो नि अहिले त बर्खा लागेर होला है हजुर पनि साह्रै बेसी पलाउँछ त्यही त नि पलाइहाल्छ नि एक हप्तामै हजुर हो नि साँच्ची बहिनी तपाईँको नानी कुन क्लास पुग्यो मेरो नानी क्लास 6 पुग्यो नि नाना ए क्लास 6 पुगिसक्यो नि हजुर हो नि ए तर तपाईँको नानी त कस्तो ज्ञानी छ हो पढ्नुमा पनि राम्रो छ अरे भनेको सुनेको थिएँ हो अनि एकदम अब पढ्नु ओर्नुमा पनि तपाईँहरूले एकदम अब ज्ञानको कुराहरू दिएर होला नानी एकदम राम्रो छ हौ तपाईँको नानी त हजुर हो नि नाना अहिले स्कुलको कुराले मात्रै होइन है घरमा पनि आमा बाउले धेरै मात्रामा संस्कार दिनुपर्ने रहेछ नानीलाई बाइबलको वचनहरू पनि पढाउनु पर्ने रहेछ त्यही भएर होला नाना अलिक ज्ञानी भएको यस्तो ज्ञानी हुनु त सबैको नानीहरू यस्तो कहाँ हुन्छ र प्रभुकै आशिष हो नि बहिनी कस्तो राम्रो हुनुहुन्छ तपाईँहरू विश्वासमा पनि अनि नानीहरू पनि एकदम ज्ञानी छ नानीहरू पनि मलाई खुसी लाग्छ नि हजुर हो नि नाना साँच्ची भन्दा नाना तलको खुसी बहिनी कति ज्ञानी छ है हजुर अस्ति मैले भेटेको थिएँ उहाँ त बाइबल बोकेर पो आउनुहुँदै थियो मैले सोधेँ कहाँबाट आएको भनेको उपासना आन्टीकोबाट आएको भनेर भन्नुहुँदै थियो ए त्यो नानी अस्ति त्यही त म त फुलबारीमा फुलहरू गोड्दै थिएँ अनि त्यो नानी आउँदै थियो अनि उदास देखेँ त्यो नानीलाई अनि खुसी तिमी कहाँ गएको भनेको अन्त ऊ त उदास भएको छौ नानी तिमी एकछिन आऊ न मसँग गफ गरौँ न भनेर बोलाएँ अनि त्यो नानी आयो अन्त नानी तिमी त उदास देखिन्छ त यस्तो खुसी नाम पनि राम्री पनि छौ तिमीलाई के भयो भनेर भने अन्त होइन आन्टी मलाई पुरा अशान्ति छ घरमा शान्ति नै छैन म त शान्ति खोज्दै हिँडेको भनेर भन्दै थियो ए हो र नाना अनि मैले हजुर त्यहाँदेखि मैले फेरि बहिनी नानीलाई भने हेर तिमी यति राम्री मान्छे यस्तो उदास भएर हिँड्नु हुँदैन नानी भनेर मैले भने अनि मैले त्यो बाइबलको भर्स पनि पढेँ अन्त नानी यो पढ ल भनेर मैले दिएर पठाएको नि बहिनी ए हजुर नाना अहिले तपाईँले उहाँ खुसीलाई भेट्नु हुँदैछ नाना त्यही त मैले भेटेकै छुइनँ अहिले त्यो नानीलाई मैले देखेकै छुइनँ तपाईँले देख्नु भएन मैले पनि भेटेकै छुइनँ नि नाना ड्युटीले गर्दा टाइम नै पाउँदिनँ हो ए त्यो भएर नि हजुर ए त्यो नानी त्यहाँदेखि मैले पनि भेटेकै छुइनँ नानीले बाइबल लानु भएको छ है बाइबलको वचन पढेर उहाँले आफ्नो परिवारलाई पनि सिकाउनुहुन्छ होला हजुर त्यही त उसलाई शान्ति पनि मिलोस् भनेर चाहिँ मैले चाहिँ बाइबलको वचनहरू पढेर भनेर उसलाई साह्रै अशान्ति छ भनेर चाहिँ मैले दिएर पठाएको नि बहिनी ए हजुर नाना खाजा त सम्झना बहिनीले साह्रै मिठो पो बनाउनु भएछ है ओहो नानाहरू छिटो आउनुहोस् न खाजा सकिन आँट्यो ए हुन्छ भाइ हामी आइहाल्यौँ बहिनी हामी त गफमा साह्रै भुलेछौँ है जाउँ ल हामी पनि खाजा खानु हुन्छ जाउँ है हजुर अनि त है हामी साह्रै भुलेछौँ नाना बस्नुहोस् न यता हुन्छ नाना बस्नु हुन्छ नानाहरू खाजा लिनुहोस् न हुन्छ सबैले खानु भाइ दिपेश आऊ खाजा खानु राकेश आइज त पनि खाजा त कस्तो मिठो भयो है जाडोमा चाहिँ एकदम खाने लायकको भएछ अरू बेला भ्याउँदैन हो तिमी त कति हुँदै दिया दाउरा त